नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज पुनः फेरि अर्को भिडियो तपाईँको माझमा लिएर आएका छौँ। उसो त हामी नयाँ नयाँ ज्ञान र जानकारीहरू तपाईँहरूलाई दिइरहेका छौँ। हाम्रो च्यानल तपाईँ लगातार हेर्नुहोला, हेरिराख्नु भएको छ, मलाई खुसी लागिरहेको छ। तपाईँहरूको माया ममताले गर्दा नयाँ नयाँ भिडियोहरू लिएर आउने अवसर मिलिरहेको छ। आज म तपाईँको माझमा यस्तो महत्त्वपूर्ण विषयवस्तु लिएर आएको छु, यात्राका लागि अशुभ सङ्केतहरू के हुन्। कहिलेकाहीँ हामी यात्रा गर्नुपर्छ, जिन्दगीमा यात्रा गर्ने बेला, हामी घरबाट निस्किने बेला यी सङ्केतहरू देख्यौँ भने हाम्रो काम रोकिनेवाला छ, हाम्रो काम बन्नेवाला छैन। त्यसकारण कदापि यस्ता सङ्केतहरू देख्नुभयो भने तपाईँले यात्रा नगर्नु होला। यदि गर्नै पर्ने अवस्था भयो भने कममा पनि यहाँले आधा घन्टा जति रोकिनु होला। केही न केही यहाँले प्रक्रियाहरू अपनाएर, विधिहरू अपनाएर अगाडि बढ्नुभयो भने अवश्य जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आजको यो टिप्स, आजको यो सङ्केत ज्योतिष ठाकुर देवकोटाले भनेको होइन, यो शास्त्रमा लेखिएको शास्त्रगत कुराहरू म लिएर आएको छु। आज सूर्य पञ्चाङ्ग नामक पात्रमा राखिएको यो महत्त्वपूर्ण टिप्स हामी तपाईँको माझमा साभार गरेर बताइरहेका छौँ। हामी यात्राको लागि अशुभ सङ्केत दिने कुराहरू गर्दैछौँ, त्यसकारण तपाईँको प्रतीक्षाको घडीलाई म समाप्त गर्दैछु। त्योभन्दा पहिले हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ, लाइक, सेयर र कमेन्ट पनि गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, पहिलो कुरा रहेको छ, यात्रामा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ, यात्राको शुभारम्भमा तपाईँको लागि हाच्छ्यौँ आयो भने बुझ्नुहोस् तपाईँको काम रोकिनेवाला छ, या तपाईँको आफ्नै हाच्छ्यौँ आउन सक्छ, यसलाई आच्छ्यौँ पनि भनिन्छ, अथवा कुनै पनि व्यक्तिहरू आच्छ्यौँ गरेर तपाईँको यस्तो आच्छ्यौँ आयो भने अब तपाईँको काम रोकिनेवाला छ, तपाईँ अड्डिनुहोस्। त्यस्तो सङ्केत तपाईँलाई देखिन बित्तिकै काम अब बन्नेवाला छैन, त्यसकारण अड्डिनुहोस् र अड्डिसकेपछि यहाँले केही न केही उपायहरू गर्नुहोस्। आफ्नो कुलदेवता सम्झिनुहोस्, ओम नमः शिवाय 108 पटक यहाँले जाप गर्नुहोस् र यहाँले दहीको सेवन गर्नुहोस्, शुद्ध जलको सेवन गर्नुहोस् अनि अगाडि बढ्नुहोला है त। यो महत्त्वपूर्ण सगर 30 दिनमा तपाईँ यात्रा नगर्ने, यदि गर्नै पर्ने यात्राहरू अब जानै पर्ने बाध्यता हो भने यो प्रक्रिया अपनाएर तपाईँ अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ यात्राको श्रृङ्खलामा हुनुहुन्थ्यो, यात्रा गर्ने क्रममा मानसिक समस्या भएको पागल मान्छे तपाईँको नजिकै आइपऱ्यो भने अब बुझ्नुहोस् तपाईँको कामहरू बिग्रिनेवाला छ। मानसिक समस्या भएको पागल मान्छे तपाईँको नजिकै आउनु भनेको तपाईँको काम रोकिनेवाला छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ, त्यसकारण यस दिनमा यो सायद तपाईँको बिग्रियो, अब अगाडि नबढ्न तपाईँकोलाई अनुरोध गर्छौँ। त्यसै गरी अर्को, तपाईँ यात्रामा हुनुहुन्छ, अगाडि बढ्ने क्रममा जटाधारी योगी तपाईँको लागि अगाडि आइपऱ्यो, अब यात्रामा अगाडि बढ्दै हुनुहुन्थ्यो, जटाधारी योगी तपाईँको नजिकै आयो भने अब बुझ्नुहोस् तपाईँको काम रोकिनेवाला छ, तपाईँको काम बिग्रिनेवाला छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसै गरी अर्को महत्त्वपूर्ण हामी यात्राको लागि अशुभ सङ्केत तपाईँको माझमा बताइरहेका छौँ। तपाईँ यात्राको लागि नयाँ कामको शुभारम्भ गर्दै अगाडि बढ्दै हुनुहुन्थ्यो, कपाल खौरिएको मानिस भेट्नुभयो, अब बुझ्नुहोस् तपाईँको काम बिग्रिनेवाला छ, तपाईँको काम रोकिनेवाला छ। त्यसकारण कपाल खौरिएको मानिस भेट्नु भनेको तपाईँको लागि अशुभ मानिन्छ, यो सङ्केत भनेको तपाईँको लागि यात्रा, कुनै पनि कामहरू बिग्रिनेवाला छ। त्यसकारण यो वास्तविक कुरा हो, घटित कुरा हो, जीवनमा घटिसकेको कुरालाई चाहिँ, यो वास्तविक कुरालाई म तपाईँको माझमा राखिरहेको छु। तपाईँ यात्रामा हुनुहुन्छ, कसैले धुइधाई गरेको चुइसा लुगाहरू सुगाउँदै गरेको देख्नुभयो, अब बुझ्नुहोस् तपाईँको काम बिग्रिनेवाला छ, अथवा तपाईँ चिसो लुगा लगाएर सायद गर्नुभयो भने तपाईँको यात्रा सफल हुँदैन, तपाईँको काम बिग्रिनेवाला छ। यो यात्रा भनेको जीवनमा पहिलोपटक तपाईँ जाँदै हुनुहुन्छ भने त्यस्तो कुरा म, तर सधैँ गइरहने ठाउँमा तपाईँको त्यति समस्या पर्दैन है। पहिलोपटक तपाईँ लामो यात्रामा हिँड्दै हुनुहुन्छ, पहिलोपटक कुनै कामको चाहिँ शुभारम्भ गर्दै हुनुहुन्छ भने यी सङ्केत तपाईँको लागि नकारात्मक रहन्छन्। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसै गरी तपाईँ यात्रामा हुनुहुन्छ, कान नसुन्ने मान्छे तपाईँले चाहिँ भेटाउनु भयो भने पनि तपाईँको काम रोकिनेवाला छ। तपाईँले कान नसुन्ने खालको मान्छे, यस्तो बहिरो मान्छे तपाईँले चाहिँ फेला पार्नुभयो भने यस्ता मान्छे तपाईँको लागि सायद पर्नु तपाईँको नराम्रो हुन्छ भनेर शास्त्रमा भनिएको छ। त्यसकारण यो अपमानित गर्न खोजिएको होइन, सूर्य पञ्चाङ्ग नामक यो चाहिँ पात्रबाट म तपाईँको माझमा यो कुराहरू राखिरहेको छु।
त्यसै गरी तपाईँ यात्रामा हुनुहुन्छ, कोही बाजी महिला, कुनै पनि सन्तान नभएको, लामो समयसम्म तपाईँको गर्भधारण नभएको बाजी महिलाको तपाईँको चाहिँ साइत पऱ्यो भने नराम्रो हुन्छ भनेर भनिएका छन्। यो गाउँघरका बुढापाकाले भनेको कुराहरू, शास्त्रगत कुराहरू, लेखिएको कुरालाई म तपाईँको माझमा राखेको छु। यसलाई कसैलाई नराम्रो पर्न गएमा अन्यथा क्षमा प्राप्ति, र यो क्षमा मैले चाहिँ विशेष गरेर शास्त्रमा लेखिएको आधारमा तपाईँको माझमा राखिरहेको छु। त्यसै गरी तपाईँ यात्रामा हुनुहुन्छ, यात्रा गर्ने क्रममा छाला तपाईँले देख्नुभयो, बुझ्नुहोस् अब तपाईँको काम बन्नेवाला छैन, तपाईँको कामहरू रोकिनेवाला छ। त्यसकारण छाला देखिनु, केही तपाईँको चाहिँ जनावरहरू काटेर छालाहरू सुकाइरहेको छालाहरू देख्नुभयो भने तपाईँको काम बन्नेवाला छैन, तपाईँको काम रोकिनेवाला छ, यो नकारात्मक किसिमको सङ्केतको रूपमा तपाईँको लागि रहनेछ। त्यसै गरी तपाईँ यात्रामा हुनुहुन्छ, कालो खालको सर्प बाटोमा देख्नुभयो, अब तपाईँको कामहरू बिग्रिनेवाला छ, त्यसकारण कालो सर्पको साइत तपाईँको लागि राम्रो हुँदैन, त्यसकारण यो कालो खालको नागको तपाईँको लागि साइत अशुभ मानिन्छ। त्यसै गरी यात्रामा हुनुहुन्छ, कसैले नुन बोकेर ल्यायो भने यो नुनको साइत राम्रो मानिँदैन, त्यसकारण यात्राको बेला नुनको साइत राम्रो हुँदैन, यो महत्त्वपूर्ण कुरा तपाईँले बुझ्नुपर्ने कुरा रहनेछ। त्यसै गरी तपाईँ यात्रामा हुनुहुन्छ, अङ्गार कालो कोइला तपाईँले साइतहरू पार्नुभयो भने यो अङ्गारको साइतहरू तपाईँको लागि राम्रो हुन्न, कोइलाको साइत तपाईँको लागि अशुभ मानिन्छ, अब तपाईँको चाहिँ कामहरू बिग्रिनेवाला छ, यो अशुभ सङ्केतको रूपमा तपाईँले प्राप्त गर्नुभयो। त्यसै गरी तपाईँ यात्रामा हुनुहुन्छ, कुनै हिजाडा व्यक्ति देख्नुभयो भने पनि यो तपाईँको लागि अशुभ मानिन्छ, यात्राको समयमा हिजाडा व्यक्तिको तपाईँको साइत नराम्रो मानिएको हुन्छ। तपाईँ यात्रामा हुनुहुन्छ, तपाईँले यात्रा गर्ने क्रममा तपाईँको नजिकको शत्रु भेट भयो भने अब बुझ्नुहोस् तपाईँको कामहरू रोकिनेवाला छ, तपाईँको काम बिग्रिनेवाला छ, त्यसकारण यात्रामा यस्तो शत्रु देखिनु भनेको तपाईँको लागि नराम्रो मानिन्छ। त्यसै गरी यात्रामा हुनुहुन्छ, तपाईँले सुकेको घाँसको साइतहरू पऱ्यो भने अब बुझ्नुहोस् तपाईँको कामहरू बिग्रिनेवाला छ, त्यसकारण यात्राको बेला हरियो घाँसको शुभ साइत राम्रो मानिन्छ, तपाईँको सुकेको घाँसको साइतहरू राम्रो मानिँदैन। त्यसरी तपाईँ यात्रामा हुनुहुन्छ, बिरामी मान्छे तपाईँको लागि साइत पऱ्यो, अब बुझ्नुहोस् तपाईँको कामहरू बन्नेवाला छैन, बिरामी मान्छेको साइत तपाईँको लागि नराम्रो मानिन्छ। तपाईँ यात्रामा हुनुहुन्छ, कुनै नाङ्गो मान्छेहरू देखा पऱ्यो, नाङ्गा बालबालिकाहरू देखा पऱ्यो, अब तपाईँको कामहरू बिग्रिनेवाला छ, यात्राको बेला अशुभ सङ्केत दिने यो नाङ्गो शरीर भएका व्यक्तिहरू देखा पऱ्यो भने तपाईँको काम बिग्रिनेवाला छ, यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडियौँ। त्यसै गरी यात्रामा हुनुहुन्छ, कुनै अङ्गहीन मानिसहरू तपाईँले फेला पार्नुभयो भने, अङ्गहीन मानिसहरू देखा पर्नुभयो भने तपाईँको यात्रा काम बिग्रिनेवाला छ, यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा राखिरहेका छौँ। त्यसै गरी यात्राको बेला रजवती रजशाला भएको कुनै पनि स्त्रीहरू भेट्नुभयो भने तपाईँको कामहरू रोकिनेवाला छ, अथवा तपाईँको घरमा श्रीमती रजशाला हुनुभएको छ भने लामो यात्रा नगर्नुहोला, यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसै गरी तपाईँले यात्राको समयमा बिरालो झगडा गरिरहेको देख्नुभयो भने बुझ्नुहोस् तपाईँको काम रोकिनेवाला छ, तपाईँको यात्रा बिग्रिनेवाला छ, तपाईँको काममा केही विवाद आउनेवाला छ, त्यसकारण बिरालोले झगडा गरिरहेको तपाईँको देख्नुभयो, सुन्नुभयो, हेर्नुभयो भने पनि यो यात्रा तपाईँको लागि नराम्रो हुने देखिन्छ। त्यसै गरी यात्राको समयमा सुत्केरी मैला देख्नुभयो भने अशुभ मानिएको हुन्छ, यात्राको समयमा सुत्केरी मैला देख्नु तपाईँको लागि राम्रो हुँदैन। तपाईँ यात्रामा हुनुहुन्छ, हिँडिराख्नु भएको छ, हिँडिराखेको बेला तपाईँले चाहिँ खाली गाग्रीहरू, खाली कुनै पनि भाँडाकुँडाहरू देख्नुभयो भने बुझ्नुहोस् अब तपाईँको कामहरू बिग्रिनेवाला छ, तपाईँलाई अशुभ रहनेवाला छ, त्यसकारण तपाईँको खाली भाँडाकुँडाहरू तपाईँको जुन साइतहरू पर्नु, गाग्रीहरू तपाईँको साइतहरू फेला पर्नु नराम्रो मानिन्छ। त्यसै गरी तपाईँ यात्रामा हुनुहुन्छ, तपाईँको उल्टा जुत्ता चप्पलहरूको साइत पऱ्यो भने बुझ्नुहोस् तपाईँको कामहरू बिग्रिनेवाला छ, यात्राको समय बेला तपाईँले उल्टो साइतहरू पर्नु तपाईँको लागि राम्रो हुँदैन, जुत्ता चप्पल जहिले पनि सुल्टो हुनुपर्छ, त्यसकारण उल्टो जुत्ता चप्पलको साइत तपाईँको लागि नकारात्मक मानिन्छ। तपाईँ यात्रामा हुनुहुन्छ, तपाईँको यात्रा गर्ने क्रममा कुनै सिसाको भाँडाहरू फुट्यो चर्क्यो भने यो पनि तपाईँको लागि अशुभ मानिन्छ, त्यसकारण यस्तो बेला तपाईँले यात्रा नगर्नु राम्रो मानिन्छ। तपाईँ यात्रामा हुनुहुन्छ, बिरालाको साइतहरू पऱ्यो भने यो बिरालोको साइत पनि तपाईँको लागि राम्रो मानिँदैन। आदरणीय दर्शकहरू, आज हामी तपाईँको माझमा यस्तो महत्त्वपूर्ण जानकारी दियौँ, यात्रा गर्दा कहिलेकाहीँ हामीलाई चाहिँ यस्ता अशुभ सङ्केतहरू फेला पऱ्यो भने हामी यी के सङ्केतहरूबाट चाहिँ जोगिनुपर्छ, कुन कुन नराम्रो सङ्केत हुन् यात्रा गर्दा, कुन कुन सङ्केतहरू नराम्रो हुन्छ भन्ने कुरा तपाईँले जानकारी प्राप्त गर्नुभयो।
आजको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँ सब्स्क्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा क्लिक गरिदिनु होला, लाइक सेयर र कमेन्ट पनि गर्न नबिर्सनु होला। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै जिज्ञासा छ, संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9848 44095 9805 57 फोन गर्न सक्नुहुन्छ। आजलाई भने यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।